सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको क्लास हाम्रो अगाडि बढ्न लागिरहेको छ। यहाँहरू सबैजनालाई म विषयवस्तुसँग जोड्न चाहन्छु। हामी एस्टिमेसन थ्योरीसँग सम्बन्धित रहेर त्यसका विभिन्न प्रकारका थ्योरेटिकल पार्ट, प्रोसेस र केही स्ट्यान्डर्ड केसहरूका लागि हामीले कसरी न्युमेरिकल प्रब्लमहरू सोल्युसन गर्छौँ भन्ने सन्दर्भमा हामी परिचर्चा गरिरहेका छौँ। अब हामी एक्जाम्पल 2 मा के कस्तो प्रब्लम सोधिएको छ, यसलाई हामी कसरी सोल्युसन गर्छौँ भन्ने कुरालाई डिटेलमा छलफल गर्छौँ। तसर्थ हामी एक्जाम्पल 2 मा के भनेको छ भनेर एस्टिमेसन कसरी प्रोसेस गरेको छ, एस्टिमेसनको प्रोसेस के हो, अनि एस्टिमेसनको प्रोसेसलाई हामीले कसरी अगाडि बढाउँछौँ, कुन कुन कुराहरू एकदमै फन्डामेन्टल्ली हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, त्यो कुराहरू चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुनाले एक्जाम्पल 2 तर्फ यहाँहरू सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ के भनेको छ भन्नु होला भने, इन अ स्याम्पल अफ 123 हिप सर्जरीज अफ अ सर्टेन टाइप इन टिचिङ हस्पिटल, the average surgery time was 136.9 minutes with a sample standard deviation of 22.6 minutes भन्छ। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन सोधिएको छ, दिएको छ, स्याम्पलको मिन पनि दिएको छ, अनि स्याम्पलको साइज पनि दिएको छ। अनि हामीलाई के सोधेको छ भने, फाइन्ड अ 98% कन्फिडेन्स बाउन्ड्स भने इन्टरभल that the mean time of whole admitted patients will lie within it भनेर सोधिएको छ। यो क्वेसन बुझ्नुपर्ने कुरा छ। यसमा चाहिँ टिचिङ हस्पिटलमा एउटा सर्वे भएछ, हेर्नुहोस्, हिप सर्जरीको लागि एउटा सर्वे भएछ। अनि त्यो सर्वेमा हिप सर्जरी गर्नको लागि कति समय लाग्छ भनेर त्यो सबै टाइमिङको क्याल्कुलेसन पनि भएछ। अनि 123 जना हिप सर्जरी गरिएका पेसेन्ट्सहरूलाई चुज गर्दाखेरि 123 जनाको स्याम्पलको रूपमा लिँदा उनीहरूको हिप सर्जरी गर्दा लागेको टाइमहरूको एभरेज भ्यालु क्याल्कुलेट गर्दा एक्स बार 136.9 मिनट देखा पर्यो। एभरेज त्यति आयो स्याम्पलको। अनि त्यसमा हुने तलको फ्लक्चुएसन अर्थात् स्ट्यान्डर्ड डेभिएसन चाहिँ 22.6 मिनट चाहिँ तलमाथि हुन सक्छ, अप एन्ड डाउन त्यति चाहिँ छ भनेर हामीलाई स्ट्यान्डर्ड डेभिएसन 22.6 मिनट दिएको छ। त्यो पनि स्याम्पलको भने फाइन्ड अ 98% कन्फिडेन्स बाउन्ड्स that the mean time of whole admitted patients will lie within it भनेको छ भने 123 जना पेसेन्ट्सको हिप सर्जरीको यो खालको डाटाले ओभरअल हस्पिटलमा जतिजना एडमिटेड हुन्छन् ती सबै हिप सर्जरी गर्ने सम्पूर्ण पेसेन्टहरूको टाइम यही इन्टरभलभित्र पर्छ भन्ने कुरा ग्यारेन्टी गर्न सकिएला कि नसकिएला 98% कन्फिडेन्स लेभलभित्र बसेर हामीले निकाल्नु छ, इन्टरभल निकाल्नु छ। अर्थात् हस्पिटलमा एडमिटेड हुने ओभरअल हिप सर्जरी गर्ने पेसेन्टहरूको एभरेज टाइम लाई 98% कन्फिडेन्ट हुने गरी तोक्नको लागि आवश्यक पर्ने रिक्वायर्ड इन्टरभल कुन हो, त्यो इन्टरभल क्याल्कुलेट गर भनेर हामीलाई क्वेसनले आदेश गरेको छ। यो क्वेसनले भन्न खोजेको कुरा यही हो, धेरै गन्थन गर्नुपर्ने कुरा त छैन। स्याम्पल साइज पनि दिएको छ, एभरेज टाइम पनि दिएको छ, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ भने वी निड टु फाइन्ड द 98% कन्फिडेन्स इन्टरभल that the population parameter lies within the given interval भनेर हामीले त्यो इन्टरभल कस्तो छ त्यो क्याल्कुलेट गर्नु छ भन्ने कुरा चाहिँ यहाँ जानकारी गराए। यो क्वेसनको बारेमा केही सवाल छ त यहाँहरुसँग? ल भन्नुस् त, होइन भने हामी अगाडि बढ्छौं। सोलुसन प्रोसेस त सजिलैसँगै यहाँ राखिएकै छ, स्टेप वाइज त्यस्तो क्लियरली मेन्सन नगरे तापनि यहाँ लेभल अफ कन्फिडेन्स भनेर 1 माइनस अल्फाको भ्यालु दिएको छ हामीलाई। त्यो भनेको सबभन्दा पहिला हामीले कति पर्सेन्ट कन्फिडेन्स इन्टरभलमा चाहिँ हामीले कन्फिडेन्स इन्टरभल निकाल्नु पर्ने छ त्यो चाहिँ हामीले फिक्स गर्छौं। हामीलाई दिएको छ 98% कन्फिडेन्स इन्टरभल क्याल्कुलेट गर भनेर हामीलाई दिएको छ। अब 1 माइनस अल्फा 98% हुने बित्तिकै अल्फा भनेको 2% हुन्छ, यहाँहरुलाई सबैलाई थाहा छ। त्यसलाई हामी लेभल अफ सिग्निफिकेन्स पनि भन्छौं।
फर्स्टमा वी फिक्स 1 माइनस अल्फा द्याट इज 98%, देन वी फिक्स अल्फा द्याट इज 2%, अनि त्यो अल्फा लेभल अफ सिग्निफिकेन्समा जेड अल्फाको भ्यालु कति छ भनेर हामी हेर्छौँ। जेड 0.02 लेभल अफ सिग्निफिकेन्समा स्ट्यान्डर्ड जे नर्मल टेबलबाट वी क्यान गेट जेड अल्फा इज इक्वल टु 2.33। यो चाहिँ यहाँहरूले थाहा पाउनुहुन्छ। यहाँहरूलाई आवश्यक पर्ने हाम्रो टेबल माथि दिएको छ, अगाडि हामीले छलफल गरेका छौँ। यहाँ कुन पर्सेन्टमा पर्छ, यहाँ भएकोलाई यो पर्सेन्ट मध्येबाट हेर्नु होला। प्रायः जस्तो यो भित्रैबाट यति मध्येबाटै दिइरहेको हुन्छ एक्जाममा पनि। तर होइन भने हामीले अर्को प्रब्लमहरू स्ट्यान्डर्ड नर्मल टेबलबाट पनि क्यालकुलेट गर्न सक्छौँ। त्यो प्रब्लम पनि आउला पछाडि। तसर्थ यहाँहरूले अहिलेसम्म जेड अल्फाको भ्यालुसम्म निकाल्न चाहिँ जान्नु भएको छ भन्ने कुरा मैले अनुरोध गरेँ। अब बुझा नबुझा चाहिँ अहिले भन्नु होला। स्याम्पल साइज कति दिएको छ त? 123 दिएको छ। इट क्यान बी कन्सिडर एज अ लार्ज स्याम्पल। त्यो 30 भन्दा ठुलोलाई हामी प्राय लार्ज स्याम्पल मान्छौँ। अनि लार्ज स्याम्पल भएको कारणले गर्दा 123 लाई पनि लार्ज स्याम्पलकै केसमा हामी लिन्छौँ। अनि स्याम्पलको मिन एक्स बार दिएको छ 136.9 मिनट। अनि स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन त्यसलाई हामीले यसले रिप्रेजेन्ट गरेका छौँ। पपुलेसनको भइदा भई सिग्मा हुन्थ्यो, स्याम्पलको भएको हुनाले एसले रिप्रेजेन्ट गर्यौँ। 22.6 मिनट पनि दिएको छ भने इट इज द केस अफ विथ रिप्लेसमेन्ट सिन्स द फाइनाइटनेस अफ पपुलेसन इज नट मेन्सन भन्यो। यहाँहरूलाई एकदमै ख्याल गर्नुपर्ने कुरा छ है। हाम्रो यो प्रब्लममा कहीँ कतै पनि स्याम्पलको साइज चाहिँ दिएको छ, तर पपुलेसनको साइज कति हो भनेर फिक्स गरेको छैन। स्याम्पलको साइज दिँदा पनि यदि पपुलेसनको साइज चाहिँ फिक्स गरेको छैन भने पपुलेसनको साइज फिक्स नगरेका प्रब्लमहरू चाहिँ सबै लार्ज पपुलेसन नर्मल्ली डिस्ट्रिब्युटेड पपुलेसनबाट त्यो डाटा लिएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र पपुलेसनको साइज नदिएको बेलामा प्राय जसो हामी सधैँ विथ रिप्लेसमेन्ट केसकै फर्मुला एप्लाई गर्छौँ। किनभने क्यापिटल एनको भ्यालु दिएन भने हामीले त्यो अर्को फाइनाइट पपुलेसन करेक्सन फ्याक्टरको फर्मुला एप्लाई गर्न त पाउँदैनौँ। तसर्थ स्ट्यान्डर्ड इरर अफ एक्स बार निकाल्न पर्यो भने सिग्मा बाई रुट एन हो फर्मुला चाहिँ। तर द पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज नट गिभन अस, सो वी क्यान एप्रोक्सिमेट सिग्मा इज इक्विभ्यालेन्ट टु एस। अब तपाईँ हामीले पपुलेसनको सिग्मा दिएको छैन भने स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने लार्ज स्याम्पलको केसमा सिग्मा बाई रुट एन र एस बाई रुट एनलाई इक्विभ्यालेन्ट छ, लगभग एप्रोक्सिमेटली दे हेभ सेम भ्यालु भनेर हामी इक्वेट गर्छौँ। र सिग्मा नदिने हामी यस युज गर्छौँ। त्यहाँबाट हामी स्ट्यान्डर्ड इरर अफ एक्स बार निकाल्छौँ। लेट्स पुट द भ्यालु अफ यस 22.6 एन्ड डिभाइडेड बाई रुट एन, द्याट मिन्स रुट 123 क्यालकुलेसन गर्नुभयो भने हामीले 2.034 अभियसली पाउँछौँ। हाम्रो यो प्रब्लमले दिएको स्ट्यान्डर्ड इरर अफ एक्स बार चाहिँ यसरी क्यालकुलेट गर्न सक्छौँ। हिजोको र आजकोमा फरक अलिकति मात्रै के हो भने हिजो सिग्मा डाइरेक्ट दिएको थियो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन भनेर, तर आज दिएको छैन। आज नदिएको कारणले स्याम्पलको दियो। स्याम्पलको दिए पनि स्याम्पलको र पपुलेसनको सेम हुन्छ भनेर मान्छौँ, किनभने वी हेभ लार्ज स्याम्पल। त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ। भने हाम्रो 1 माइनस अल्फा 100% कन्फिडेन्स इन्टरभल के दिन्छ त भन्दा एक्स बार प्लस माइनस जेड अल्फा यस इज एक्स बार, इन्टरभल दिने यही हो। अब यहाँ भएका सम्पूर्ण भ्यालुहरू हामीसँग छन्, एभाइलेबल छन्। लेट्स पुट अल दिस भ्यालुज एन्ड डु सिम्प्लिफाई। Taking minus sign, you will get lower confidence limit 132.16. Taking plus sign, we will get 141.64. भनेपछि अब रिक्वायर्ड इन्टरभल चाहिँ के भयो त भन्दा हाम्रो पपुलेसन मिन म्यू चाहिँ 132.16 देखि 141.64 को बीचमा पर्ने सम्भावना कति रहेछ? 98% रहेछ भनेर हामीले यसरी दिएको लेभल अफ सिग्निफिकेन्स अर दिएको लेभल अफ कन्फिडेन्सका आधारमा पपुलेसन प्यारामिटर म्यू चाहिँ कुन इन्टरभलमा पर्छ भनेर हामीले त्यो इन्टरभल यसरी डिटरमाइन गर्न चाहिँ सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराएँ। अब यो प्रब्लमसँग सम्बन्धित केही जिज्ञासा छ भने, नबुझेको केही छ भने अब एकदम मजासँग फ्र्याङ्कली यहाँहरूले सोध्नु होला, हामी छलफल गर्छौँ। यसमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न यो प्रब्लममा? सर त्यो हिजोको एक्जाम्पल देखाउन मिल्छ हजुरले एकचोटि? किन नमिल्नु, यसो पछाडि लगिदिइ गइहाल्छ। ल हेर्नु त,
मिल्यो कि मिलेन ल भन्नु त मिल्यो नि मिल्यो। ल ल हजुरले के सोध्न खोज्नु भएको छ इम्पोर्टेन्ट कुरा सोध्न खोज्नु भएको छ कम्प्यारिजन गरेर भन्ने मैले बुझाएको छु है एकजना साथीले राम्रो क्वेसन सोधिदिनु हो भने सबैलाई फाइदा हुन्छ फेरि म चाहिँ तपाईँहरूको एक्सर्साइज कुन हो भनेर म यसो बुकमा हेर्दैछु कि यहाँ बुक कुन एक्सर्साइज अब दिने होमवर्क गर्न भनेपछि अब एकदमै इच्छुक हुनुहुन्छ भन्ने लागिरहेछ ल अब के छ यहाँले के सोध्न खोज्नु भएको हो एक्जाम्पल 1 मा होइन भयो सर होइन त्यो पपुलेसन मिन र स्याम्पल साइजमा के डिफरेन्स क्वेसन कसरी आउँदो रहेछ भनेर हेर्न खोजेको थिएँ भयो एकदम सर सही कुरा गर्नुभयो क्वेसन चाहिँ एकदमै ध्यान दिनु होला है त्यो त अब लार्ज साइज स्याम्पल त अब धेरै नै छ नि त दुईटैमै होइन हजुर हजुर उताबाट चाहिँ दुईटैमा यता एउटै केस छ पपुलेसनको कुरा खुलाउँदो रहेछ होइन त्यता चाहिँ खुलाउँदैन त्यही हेर्न खोजेको सर हिजोको र आजकोमा मात्र एउटा फरक के हो भने हिजोकोमा चाहिँ यहाँ पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन सिग्मा दिया छ तर आज चाहिँ पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन भनेर नतोकेर स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको छ अनि स्याम्पल साइज दुईटैमा ठुलो भएको कारणले गर्दा त्यो पपुलेसन चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड छ भन्ने कुरा हाम्रो एजम्सन हुन्छ र त्यतिखेर हिजोको स्ट्यान्डर्ड इरर अफ निकाल्दाखेरि चाहिँ सिग्मा बाई रुट n लगाएका थियौँ भने आज चाहिँ एस बाई रुट n लायौँ किनभने वी हेभ नट द पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हामीले त्यो इक्वेट गर्न पाएको त्यति फरक हो हिजोको र आजकोमा चाहिँ के पनि फरक छैन सबै प्रोसेस एउटै छ क्लियर हुनुहुन्छ साथीहरू अरू साथीहरू ल के क्वेसन सोध्न ठिक्क पर्नु भयो कि अब मान्छे अनुहार देखाएको छैन साँच्चै भन्ने हो भने बाटा भेट्यो भने नि के चिन्ने ला मरै नि चिन्दैन है ठिक छ यसरी पढ्नु पाउनु नि प्रविधिको वरदानै हो ल अब एक्जाम्पल 2 मा केही छ जिज्ञासा वा बुझ्नु भएको छ भनेर अनुमोदन गरे हो भने पटाङटङ ताली पड्काइदिनु के अरे होइन भने हामी अगाडि बढौँ सर त एन सेम हुन्छ भन्नुभयो यन सेम हुन्छ भन्नुभयो भनेर मैले खै के पो सेम हुन्छ भन्नुभएको थियो हैन ठुलो छ भन्ने ए यस्तो भने स्याम्पल साइज ठुलो छ भने पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छैन हाम्रो खास स्ट्यान्डर्ड इरर अफ एक्स बार भने त मिनको स्ट्यान्डर्ड इरर निकाल्ने फर्मुला त सिग्मा बाई रुट n हो नि त हैन खास फर्मुला यो हो तर हाम्रो प्रब्लममा चाहिँ यो सिग्मा भनेको चाहिँ पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन हो त्यो बेलामा यदि क्वेसनमा पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन अननोन छ वा थाहा दिएको छैन भने त्यतिखेर हामीलाई स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिन्छ र यहाँ चाहिँ के एजम्सन हाम्रो हुन्छ भने लार्ज स्याम्पल छ भने त्यो पपुलेसन पनि धेरै लार्ज र नर्मल्ली डिस्ट्रिब्युटेड छ भन्ने खालको हाम्रो मान्यता हुन्छ त्यही मान्यतामा आधारित रहेर पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन सिग्मा नदिएको बेलामा त्यससँग इक्विभ्यालेन्ट हुने गरी स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन नै स्ट्यान्डर्ड इरर क्याल्कुलेट गर्नको लागि प्रयोग गर्न सकिन्छ है भनेर यो दोस्रो एक्जाम्पलमा फोकस गरिएको बुँदा चाहिँ त्यो हस् सर ल अब सर हामी सर हजुर हामीले जस्तो यो अब फर्मुलामा हुन्छ नि हजुर मिस्टेकली बिर्सेर अब त्यो स्याम्पलको र पपुलेसनको झुकेर के म्यू भनेको त सिग्मा भनेको त उतापट्टि के अरे पपुलेसनको भयो नि त होइन स्ट्यान्डर्ड हजुर। डेभिएसन अँ अनि त्यसमा त्यही एस स्याम्पल साइजको एस स्ट्यान्डर्ड डेभिएसनको त्यो राखिदियो भने के हुन्छ फर्मुला मार्क्स काटिदिन्छ हजुरले भन्न खोज्नु भएको स्याम्पलको भ्यालु यस चाहिँ दियो तर फर्मुला चाहिँ यही लाइयो होइन त त्यो लगाइदियो अथवा फर्मुलामा अब त्यो मिस्टेक भयो क्या जस्तो स्ट्यान्डर्ड डेभिएसनको अब ठ्याक्क त्यो छ नि त आफ्नै पपुलेसनको आफ्नै म्यू हुन्छ अर्कोको एक्स बार हुन्छ होइन त्यस्तोहरूमा त्यो मिस्टेक गरिदियो भने हामीले सिम्बलहरू लेख्दाखेरि क्या अब फर्मुला त सेम जस्तो हुन्छ नि त होइन त्यही त त्यतिखेर चाहिँ त्यस्तो गर्यो भने हामीले अब कन्फ्युज भएर काटिदिन्छ कि 9 मार्क्स चाहिँ यस्तो भएको हो अब हिसाब त मिल्न जान्छ नि त होइन यसमै पनि हिसाब त मिल्यो नि त होइन तर फर्मुला त अब मानेर यस्तो हो नि त होइन ठिक हो यहाँ यदि हजुरले चाहिँ के गर्नुपर्छ भने जस्तै यस इ यहाँ यक्स बार लेख्यो यो यक्स बार लेखा ठाउँमा म्यू लेख्यो भने खास हाम्रो स्ट्यान्डर्ड इरर क्याल्कुलेसन गर्ने भने चाहिँ स्याम्पलका भ्यालुहरूको निकाल्छौँ तर यहाँ म्यू त प्राय लेखिँदैन लेख्न चाहिँ तर कहिलेकाहीँ चाहिँ हजुरलाई स्याम्पलको भ्यालु यस चाहिँ दिएको छ तर फर्मुला चाहिँ सिग्मा बाई रुट नै लाइयो भने चाहिँ यसमा केही पनि फरक पर्दैन है सकेसम्म मिस्टेक नगरौँ होइन मिस्टेक गर्दाखेरि अब त्यो सिम्बोलमै चाहिँ अब
बाई चान्स केही गरी सिग्मा र यसमा बढी झुकिने यसैमा हो, यी दुईटा लार्ज स्याम्पलको केसमा चाहिँ सिग्माको ठाउँमा यस लेख्यो, यसको ठाउँमा सिग्मा लेख्यो भन्दैमा केही फरक पर्नेवाला चाहिँ छैन, किनकि हाम्रो एजम्सन चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड पपुलेसनमा लार्ज स्याम्पलको कन्डिसनमा सिग्मा र यस चाहिँ इक्विभ्यालेन्ट हुन्छ भन्ने हाम्रो मान्यता हुन्छ नै। त्यो मान्यतामा आधारित रहेर हजुरले फर्मुला जुन लगाए पनि यसमा चाहिँ फरक पर्दैन है, यो सिम्बलमा, यो केसमा चाहिँ। ठिक छ साथीहरू, अरू केही छ? एकदम रमाइलो भइरहेछ। ल यसरी छलफल भयो भने त बोल्न नि मजा आउँछ। ठिक छ, अर्कोमा जान सकिन्छ कि यसमा केही प्रब्लम छ हजुरहरूको? ल त्यसो भए अर्कोमा जाम। एक्जाम्पल 3 मा के भनेर रहेछ त्यो पनि हेरौँ मजासँग, के भनेको छ कुनै अगाडिको र यसमा के फरक रहेछ हामी त्यो पनि हेरौँ है। एक्जाम्पल 3 ले के स्टेट गर्छ भने इन अ र्यान्डम सेलेक्सन अफ 64 of 600 road crossing in a town, the mean number of automobile accidents per year was found to be 4.2 and the sample standard deviation was 0.8. Construct a 99% confidence interval for the mean number of automobile accidents per crossing per year भन्छ। ल यसमा चाहिँ पपुलेसन को साइज कति हो र साइज 600 को पपुलेसन इट इज द केस अफ फाइनाइट पपुलेसन। अब चाहिँ फाइनाइटमा भनेर बुझ्नु पर्यो। फाइनाइट पपुलेसन भन्नेबित्तिकै नर्मली डिस्ट्रिब्युटेड हुन्छ भन्ने भएन, नर्मली डिस्ट्रिब्युट हुन पनि सक्छ। त्यो हाम्रो लार्ज स्याम्पलमा जस्तो, अर्थात् यो पनि लार्जै नै हो हैन। यो चाहिँ 600 मात्रै पपुलेसनको आइटमबाट चाहिँ स्याम्पल ल्यायो भन्ने अर्थ लाग्छ। तर हाम्रो अघिल्ला केसहरुमा चाहिँ के थियो, एक्जाम्पल 1 मा र 2 मा चाहिँ भन्नु होला भने त्यतिखेरको पपुलेसन चाहिँ धेरै ठुलो पनि हुन सक्छ, एकदमै ठुलो इन्फाइनाइट पपुलेसनबाट पनि त्यो स्याम्पल ड्र गरे होला भन्ने अर्थमा बुझ्छौं हामी। तर यहाँ चाहिँ के तोक्यो, 64 स्याम्पल साइज चाहिँ आउट अफ 600 बाट ड्र गरेका छौं। त्यो भनेको यो चाहिँ क्यापिटल एन को भ्यालु हो, यो चाहिँ स्मल एन को भ्यालु हो। अनि कुनै शहरमा हुने एक्सिडेन्टको बारेमा रिसर्च भइरहेछ है। द मीन नम्बर अफ अटोमोबाइल एक्सिडेन्ट पर इयर वाज भन्छ। अटोमोबाइल एक्सिडेन्ट चाहिँ पर इयरमा चाहिँ 4.2 हुँदो रहेछ। 4.2 एभरेज भ्यालु चाहिँ 4.2। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन 0.8 आएको छ। स्याम्पलको भ्यालु यो पनि यस दियो, यक्स बार पनि दियो, स्मल एन पनि दियो अनि क्यापिटल एन पनि दियो भने लेभल अफ कन्फिडेन्स 1 - अल्फा को भ्यालु 99% छ। त्यसको अर्थ हो अल्फा पनि दियो 1%। यहाँले बुझिसक्नुभयो भने अब हाम्रो यो कार एक्सिडेन्टको यो रिसर्चमा पपुलेसनको प्यारामिटर म्यू चाहिँ त्यो एक्सिडेन्ट पपुलेसनको एभरेज भ्यालु म्यू चाहिँ पर्ने 99% ग्यारेन्टी गर्न सक्ने त्यो क्लास इन्टरभल कुन चाहिँ हो, त्यो इन्टरभल डिटरमाइन गर भनेर हामीलाई सोधेको हुनाले फ्रम क्वेसन वी क्यान स्टेट दैट लेभल अफ कन्फिडेन्स 1 - अल्फा इज इक्वल टु 99%। यो तपाईले बुझिसक्नुभयो। अल्फा 1% सोध त आइहाल्यो अनि 1% लेभल अफ सिग्निफिकेन्समा जेट अल्फाको भ्यालु चाहिँ टेबलबाट हजुरले 2.58 मज्जासँग लेख्नुहुन्छ। साइज अफ पपुलेसन क्यापिटल एन दिएको छ 600, सो इट इज फाइनाइट पपुलेसन। स्याम्पल को साइज n इक्वल टु 64 दिया छ व्हिच इज ग्रेटर देन 30, सो इट क्यान बी कन्सिडर्ड एज अ लार्ज स्याम्पल। स्याम्पल को मीन 4.2 दिएकै छ अनि स्याम्पल को स्ट्यान्डर्ड डेभिएसन सिग्मा यस इज इक्वल टु 0.8 पनि दिएकै छ। यति धेरै इन्फर्मेसनहरु चाहिँ हामीलाई क्वेशनमा दिएको छ भने अब हामीले स्ट्यान्डर्ड एरर निकाल्छौं। स्ट्यान्डर्ड एरर निकालिसकेपछि त्यसको 99% कन्फिडेन्स इन्टरभल कुन चाहिँ हो त्यो निकाल्छौं। त्यसमा चाहिँ हामीले के गर्यौं त, हेर्नुस् त, इट इज द केस अफ विदाउट रिप्लेसमेन्ट। फाइनाइट पपुलेसन दिएको कारणले विदाउट रिप्लेसमेन्ट भनेर हामीले भन्यौं है। त्यो चाहिँ तोके हाम्रो कोर्समा सजेस्ट गरेको केस यो छ। अनि यसलाई फाइनाइटनेस अफ पपुलेसन इज मेन्सन भन्यो। फाइनाइटनेस अफ पपुलेसन इज मेन्सन। यो बीचमा चाहिँ के गरेछ भने यदि स्याम्पलको साइजलाई पपुलेसन साइजले डिभाइड गर्दाखेरि 0.106 चाहिँ 0.05 भन्दा ठुलो आयो भने फाइनाइट पपुलेसनको केस हुन्छ भन्ने एउटा शर्त छ। त्यसैको आधारमा हो। यहाँले धेरै यो गन्थन अब धेरै डिटेलमा जानु भन्दा पनि यहाँ चाहिँ के बुझिदिनु पर्यो भने पपुलेसनको साइज तोकेको बेलामा
फाइनाइट पपुलेसन करेक्सन फ्याक्टरको फर्मुला युज हुन्छ भनेर बुझ्नुपर्छ। र त्यतिखेर के थियो हाम्रो स्ट्यान्डर्ड इरर अफ एक्स बार निकाल्दा चाहिँ यस बाई रुट n थियो अघिको कन्डिसनमा चाहिँ। अहिले फाइनाइट पपुलेसन केसमा चाहिँ यो फाइनाइट पपुलेसन करेक्सन फ्याक्टर भन्ने फर्मुलाले मल्टिप्लाई गर्छौँ। अब यहाँ भएका सम्पूर्ण भ्यालुहरू हामीसँग एभाइलेबल छन्, यसलाई सब्स्टिट्युट गरिदिउँ, सिम्प्लिफाई गरिदिउँ, अन्तत्वगत्वा वी विल गेट द स्ट्यान्डर्ड इरर अफ एक्स बार 0.095 यो आयो। यति फरक हो। अगाडिको एक्जाम्पल यसमा चाहिँ यही फाइनाइट पपुलेसन करेक्सन फ्याक्टरको फर्मुला इन्सर्ट गर्ने गरी सोधिएको प्रश्न हो। हामीसँग यस ई एक्स बार पनि आयो भने अब फर्मुला त सधैँ त्यही हो। हाम्रो कन्फिडेन्स इन्टरभल भनेको एक्स बार प्लस भने जेड अल्फा यस एक्स बार हो भनेपछि यहाँ भएका सम्पूर्ण एक्स बार पनि छ, जेड अल्फाको भ्यालु पनि आयो, स्ट्यान्डर्ड इरर अफ एक्स बार पनि आयो भने सबै भ्यालु लिँदाखेरि यो आयो। अनि हामीले लोअर लिमिटको लागि यसमा माइनस साइन लिन्छौँ, अप्पर लिमिटको लागि यहाँ प्लस साइन लिन्छौँ। प्लस साइन लिइसकेपछि तल्लो भ्यालु 3.95 आयो, माथिल्लो भ्यालु चाहिँ 4.45 आयो भने हाम्रो पपुलेसनको मिन भ्यालु म्यू 3.95 देखि 4.45 को बीचमा, त्यो इन्टरभलको बीचमा पर्ने सम्भावना 99% ग्यारेन्टी छ भन्ने कुरा चाहिँ यसरी कन्क्लुजनमा लैजान सक्छौँ हामीले। अब यो प्रब्लममा अलिकति फरक भनेको त्यही फाइनाइट पपुलेसन करेक्सन फ्याक्टरको फर्मुला एप्लाई गरे हो। फाइनाइट केस अफ पपुलेसन इज मेन्सन हियर, सो वी क्यान इन्ट्रोड्युस दिस टर्म अन द फर्मुला अफ एसई एक्स बार। केही फरक पाउनुभयो साथीहरू? क्लियर हुनुहुन्छ कि हुनुहुन्न? तपाईहरुको पालो है। यो विदाउट रिप्लेसमेन्ट र विथ रिप्लेसमेन्टको कुरा चाहिँ कसरी थाहा पाउने हो? हो, कसरी थाहा? राम्रो क्वेशन सोध्नुभयो। हेर्नुस् है, अब हाम्रो यहाँ एज्युम्सन के छ भने हामीले स्याम्पलिङ थ्योरीमा दुईटा प्रब्लम राम्रोसँग छलफल गरेका थियौं। त्यहाँ दुईटै केसमा फाइनाइट पपुलेसन दिएर त्यही फाइनाइट पपुलेसनका आधारमा हामीले विथ रिप्लेसमेन्टको कुरा पनि गर्यौं। विथ रिप्लेसमेन्टको कुरा गर्दाखेरि 10 वटा स्याम्पलहरु क्याल्कुलेट गरेका थियौं हामीले। विदाउट रिप्लेसमेन्ट गर्दाखेरि विथ रिप्लेसमेन्ट हुँदा चाहिँ 25 वटा थियो है। अनि विदाउट रिप्लेसमेन्ट हुँदा चाहिँ 10 वटा स्याम्पल निकालेर दुईटै केसमा हेरेका थियौं। त्यसको अर्थ फाइनाइट पपुलेसन तोकेर दिँदैमा विदाउट रिप्लेसमेन्ट हुन्छ भन्ने चाहिँ नसोचौं भन्न खोजे मैले। तर यहाँ चाहिँ हामीले के केसको एउटा प्रब्लम इलिस्ट्रेट गर्यौं भने पपुलेसन साइज फाइनाइट भनेर तोकेर दिएको छ भने त्यसमा विदाउट रिप्लेसमेन्टको फर्मुला लगाएर यो टर्म इन्ट्रोड्युस गराएको भन्ने कुरामा बुझिएको मात्रै हो। अब हजुरहरूले विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट भनेर फिक्स गरिरहनु पर्छ भन्नु भन्दा पनि फाइनाइट पपुलेसन दिएको बेलामा फाइनाइट पपुलेसन करेक्सन फ्याक्टर चाहिँ फर्मुलामा इन्ट्रोड्युस गराउनु पर्छ है भन्ने कुरा चाहिँ बुझ्नु भयो भने बेटर हुन्छ। र यो विथ र विदाउटमा चाहिँ कन्फ्युजन नहुनु होला। फाइनाइट पपुलेसन छ भने दुईटै केसमा पनि प्रब्लम हुन्छ। यो चाहिँ हजुरलाई त्यसो भए हामीले यो विथ र विदाउटमा हेरिरहन परेन। यो पर्दैन, त्यो पर्दैन। तपाईले फाइनाइट र उ त्यो छ कि छैन भन्ने मात्र हेरे भएन। त्यो हेर्नुस्, त्यति हेर्नुस् भोलि। त्यही भने मैले, किनभने नि यो एस्टिमेसनसँग हाइपोथेसिससँग यस्ता धेरै केसहरू छ। यो धेरै केसहरू मध्ये पनि हजुरहरूको कोर्समा चाहिँ यो एस्टिमेसनमा एक दुईटा केस, यही दुईटा केस भन्दा बढी छलफल गर्नुपर्ने छैन। त्यो धेरै अरू भेग केसमा अरू स्मल स्याम्पल साइज भयो भने के हुन्छ, अर्कोमा भयो भने के हुन्छ, त्यो धेरै केसमा जानुपर्ने छैन। हामीले चाहिँ धेरैवटा केसहरू मध्ये हजुरहरूको कोर्सले सजेस्ट गरेको चाहिँ लार्ज स्याम्पलको केस मात्रै भएको कारणले गर्दा लार्ज स्याम्पलको केसमा यिनै प्रब्लमहरू मात्र डिल गरौँ। अब यही केसहरूमा स्मल स्याम्पल साइजहरूका कुराहरू आयो भने त्यहाँ जेड स्ट्याटिस्टिक नलागेर टी स्ट्याटिस्टिक लगाइदिने गरी कन्डिसनहरू आउँछन्। हो, त्यो बेलामा अब हामी त्यतातिर नजाउँ र यो लार्ज स्याम्पलको केसमा मात्रै प्रब्लम सोध्ने र कोर्समा पनि त्यही सजेस्ट गरेको हुनाले फाइनाइट पपुलेसन हुँदा यो टर्म इन्ट्रोड्युस गराउनु, नहुँदा यस बाई रुट n मात्रै हुन्छ भन्ने कुरा यहाँले बुझ्नुभयो भने क्लियर हुन्छ। सायद यहाँसम्म बुझ्नुभयो होला। आर यु क्लियर अर नट साथीहरू? के छ सर? क्वेशनमा दुईटै एन दिएको छ भने यो फर्मुला लाउने भनेर नि बुझ्दा भयो। के भन्नुभयो एकचोटि फेरि भन्नु त। क्वेशनमा दुईटै एन दिएको छ भने यो फर्मुला लाउँदा हुन्छ भनेर नि बुझ्दा भयो। हुन्छ। फाइनाइट पपुलेसनहरु तोकेर दियो भने यो लाउने नै हो, त्यही भने अहिलेसम्म। हजुर, ठीक छ नि?
ल हाम्रो लगभग मिनको सिलेक्टेड प्रब्लमहरु चाहिँ 3टा मात्रै थियो, सकियो। अब हामी प्रपोर्सनमा चाहिँ के गर्छौं त? प्रपोर्सनको पनि थोरै थ्योरेटिकल पार्ट चाहिँ सकिन्छ होला आज। हाम्रो मिन र प्रपोर्सनको बारेमा 2टा केसमा मात्रै छलफल गर्ने कुराहरू छन्। एक्जाम्पलहरुमा पनि ती नै 2टाको बारेमा हामीले छलफल गर्छौं। पछाडी चाहिँ स्याम्पल साइज क्याल्कुलेट गर्ने प्रब्लम पनि आउँछ। अनि अब प्रपोर्सनको केसमा चाहिँ हाउ क्यान वी go forward to calculate the required 1 minus alpha 100% confidence interval in terms of proportion. कसरी निकाल्ने त? अहिले त हामीले मिनको गर्यौं, अब प्रोपोर्सनको गर्छौं हामी। भने यहाँहरुलाई यो स्लाइडमा यो स्ट्रेट लाइन भन्दा माथि र स्ट्रेट लाइन भन्दा तल माथिल्लो कन्डिसनमा चाहिँ पपुलेसनसँग सम्बन्धित भ्यालुहरु मेन्सन गरिएको छ। यहाँ चाहिँ स्याम्पलसँग सम्बन्धित भ्यालुजहरु मेन्सन गरिएको छ। र यो प्रोपोर्सनको केसमा जहिले पनि कन्सिडर अ पपुलेसन साइज n भन्ने अर्थ लाग्छ। यो चाहिँ भ्याउँछौं हामी। कन्सिडर अ पपुलेसन साइज n, तपाईले यो बुझिसक्नुभयो। प्रोपोर्सन भने चाहिँ के हुन्छ फेरि भने प्रोपोर्सन फर सक्सेस र प्रोपोर्सन फर फेलर दुईटाको कन्डिसन हुन्छ है। प्रोपोर्सनमा दुईटा कन्डिसन आउँछ भनेको बाइनोमियल डिस्ट्रिब्युसनको। एउटा सक्सेसको प्रोपोर्सन, अर्को चाहिँ फेलरको प्रोपोर्सन। तसर्थ लेट द नम्बर अफ आइटम्स एज द नम्बर अफ सक्सेस भनेर जहिले पनि हामी x रिप्रेजेन्ट गर्छौं, x। अनि सक्सेसको x हो भने टोटल n छ, सक्सेसको x हो भने फेलर के हुन्छ? n माइनस x हुन्छ। अनि पपुलेसनको प्रोपोर्सन फर सक्सेसलाई हामी क्यापिटल p ले रिप्रेजेन्ट गर्छौं। पपुलेसनको प्रोपोर्सन फर फेलरलाई चाहिँ क्यापिटल q ले रिप्रेजेन्ट गर्छौं। यो क्यापिटल भ्यालुहरु आउने बित्तिकै पपुलेसन भ्यालु भनेर पर्ने हुन्छ। भने कसरी क्याल्कुलेट गर्ने त भन्दा भ्यालु नम्बर अफ सक्सेस टोटल नम्बर अफ पपुलेसन। अनि फेलरको त के गर्ने भने फेलरको 1 माइनस p गरे पनि भयो, किनभने डिभाइडेड बाइ पपुलेसन भने यसरी गर्दा पनि भयो। यो चाहिँ भ्यालुको के रे पपुलेसनको। अब तपाईहरुको चाहे हुने पनि अनि यहाँ फेलर माइनस e ल्यायौं। अनि स्याम्पल चाहिँ प्रोपोर्सन स्मल p हुन्छ। अनि फेलरको चाहिँ e हुन्छ। p कसरी क्याल्कुलेट a बाइ q चाहिँ यो भ्यालुको बारेमा अहिले छलफल गरिरहेको हुनाले मैले अलिकति फास्ट गर्ने प्रयास गरे हो। यसलाई चाहिँ अब हामीले के गर्छौं त भन्दा यहाँ एउटा फिगर छ जस्तो लाग्थ्यो, यहाँ रहन्छ फिगर चाहिँ। यहाँले बुझ्नुपर्ने कुरा के हो भने पपुलेसनसँग सम्बन्धित रहेर प्रोपोर्सन दिएको छ भने क्यापिटल टर्म्सहरु चाहिँ युज गर्छौं र स्याम्पलको केसमा चाहिँ स्मल टर्म्सहरु युज गर्छौं भन्ने कुरा बुझियो। अनि यसमा चाहिँ सक्सेस र फेलरलाई दुईवटा पार्टमा क्लासिफाई गर्छौं हामी। सक्सेस चाहिँ एउटा नम्बर मान्छौं भने फेलर चाहिँ जम्माबाट त्यो घटाइदिन्छौं। अनि प्रोपोर्सन निकाल्नु पर्ने मेन कुरा चाहिँ पपुलेसनमा छ भने यो p र q निकाल्नेलाई अलिकति ध्यान दिनुपर्ने हो हामीले। p भनेको नम्बर अफ सक्सेस a बाइ n भन्ने गर्छ स्याम्पलको केसमा। एक्जाम्पल गर्दै जाँदा यो पनि हामीले बानी त पर्दै जान्छ। तसर्थ यहाँहरुले यति बुझ्नु भयो हुन्छ प्रोपोर्सन अफ सक्सेस र प्रोपोर्सन अफ फेलर चाहिँ कसरी निकाल्ने, अनि p र q को सम्बन्ध के हो त्यो चाहिँ बुझ्नु भयो भने प्रोपोर्सनको सामान्यतः यो प्रब्लम चाहिँ हाम्रो सोलुसन हुन्छ। यहाँ चाहिँ p + q = 1 हुन्छ जहिले यसमा पनि स्याम्पलको लगाउने अनि हाई पपुलेसनको के छ कि
इन्फाइनाइट पपुलेसनको केस हो अर्थात् लाख पपुलेसनको केस हो हेर्ने त्यो सबै कालारूप हामी निकाल्न सक्छौँ। अनि यहाँले मजासँग साहित्य दुईचोटि चाहिँ मजासँग हेर्ने भिडियो हेर्ने क्लासमा पढेको सम्झिने क्लास पनि इम्पोर्टेन्ट हो किनकि इन्डियाको लागि चाहिँ मिनट भएर मैले यहीँ रोक्न विवश छु। आजको क्लास कस्तो भयो यहाँले मूल्याङ्कन गर्दै गर्नु होला। नमिजाको सोध्ने गरी भोलिलाई तयारी होला र रिसोर्स यहाँसँग एक्सर्साइज पनि एक्सर्साइज